यिनै लुटेराहरूलाई सधैँ सुन्नुपर्छ हामीले? यो गफ होइन। हाम्रो हातमा देश आयो भने हामी 2-4 वर्षमा देशलाई उलटपुलट पार्छौँ। हामीसित आत्मविश्वास त्यो साँच्चै छ। हामीसित म नै सम्राट छु यो देशको। आज अब तिमीले भनेर हुँदैन। अब यहाँ विप्लवजीलाई म वास्तवमा म विप्लवजीलाई बधाई दिन्छु। सोच्नुस् एकपल्ट, रिथिङ गर्नुस् एकपल्ट। कहाँ कसरी चाहिँ सत्ताको रूपान्तरण गर्नुहुन्छ कि सत्तामा जानको लागि रूपान्तरण भएका छन् नेताहरू, त्यो सबभन्दा ठिक हो। खरानी भइन्छ तर झुकिँदैन। भन्नुहोस् त, यो कुनै बनावटी कुरा होइन। आज पनि सत्य कुरा त्यही हो। हामीले सडकमा खाना खुवायौँ नि त, त्यो खै लेखेको नेपालको मिडियाले? खै हाम्रो पार्टीको बारेमा प्रतिबन्ध भएको बेला पनि हामीले घर बनायौँ, जनताको सेवा गऱ्यौँ हामीले। जनयुद्ध सर्वहारा वर्गको अधिनायकत्व कायम नहुँदासम्म अविचलित र सम्झौताहीन तरिकाले वर्ग सङ्घर्ष चलाउने अभिप्रायबाट सुरु भएको आन्दोलन थियो। म त्यही बेला भनेको साझा यातायात, त्यही बेला भनेको उहाँहरू सचिव, त्यही बेला भएको अनि त्यो गर्यो भने चाहिँ प्रतिगामी अरे सुरेन्द्रै केसी प्रतिगामी अरे गाँठे आमा दिउँसै रात पार्ने हो। हाम्रा नयाँ युवा युवतीहरू अरूको खेलाउन बन्नु नपर्ने, बिक्री नहुनुपर्ने समाजवाद चाहियो नि त। हाम्रो देशलाई अरूले चलाउन नपाउने समाजवाद चाहियो। विदेशी आएर हाम्रो सरकार नबनाइदिने समाजवाद चाहियो। विदेशीहरू आएर यहाँ पार्टी बनाइदिने समाजवाद चाहियो न हामीलाई। कब्जा गर्ने जमिनको कुरा, जमिन चाहिँ हिजो जमिनदारहरूको हातमा थियो, आज सबै दलालहरूको हातमा गइरहेको छ जमिन। किसानको हातमा खै जमिन अहिले? एउटा घडेरी किन्नको लागि यहाँ मान्छेले जुनीभरि त्यो हड्डी खुवाउँदा पनि सम्भव छैन नेपालमा। यो छ नि त, नेपालको जमिन त यहीँ छ नि, कोही गएको छ यहाँ? नेपालको धरती यहीँ छ, तर नेपाली जनता त्योमा उभिन पाउँदैन। आजको स्थिति त्यो छ नि त। त्यसले यो दलालीकरण हो, माफियाकरण हो। यो राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्धले सांस्कृतिक सम्बन्ध पनि त्यस्तै बनायो नि त। चाकरी, गुलामी, लाज छैन, घिन छैन, होइन? भन्नुहोस् त, अरूको अगाडि लम्पसार परेको छ, होइन? सत्ता पाउनको लागि देशै बेचौँला भन्ने अहिले एमसीको फेरि सुरु भइसकेको छ। यो त राम्रो, यति गरेपछि हुन्छ भन्ने विज्ञापन बजिरहेको छ। कति बेला त्यसैलाई गरिन्छ। चुच्चे नक्साको कुरा छ यहाँ। यो सबै कुरा गर्दा के देखिन्छ त भन्दाखेरि राज्यलाई, राष्ट्रियतालाई, देशको सार्वभौमिकतालाई, होइन, सुविधा र कुर्सीको लागि लेनदेन गर्ने विषय संस्कार संस्कृतिमा कसरी आयो? अघि यहाँ भन्नु पनि भयो हाम्रा पुराना अग्रजहरूले, बुद्धिजीवी साथीहरूले, खुकुरीको भरमा बनाएको देश त यो हो त। आफ्नै जनताको पौरखद्वारा खडा गरेको देश त यो हो त। यहाँ के छ नि, यहाँ छलफल त हुन बाँकी छ, त्यो छुट्टै हुन्छ त, तर यो प्रगति हो। यदि त्यो हुँदैन थियो भने सायद आज नेपालको अस्तित्व रहँदैन थियो। त्यति बेलाको एउटा केन्द्रीकृत नेपाल बन्दैन थियो भने आज नेपाल रहँदैन थियो। आज हामी कहाँ विद्रोह गरिराखेका हुनु पर्थ्यो, अर्को काश्मीर जन्मिराखेका हुन्थ्यो होला। भन्नुहोस् न, यस्तो हुन्थ्यो नि त। अर्को काश्मीरका युवाहरूले लडे जस्तो लड्नु पर्थ्यो होला नि त। हामी यहाँ छौँ, गौरवका साथ छौँ। अनि आजका यिनी मान्छेहरूले त्यो गर्ने कुरा, होइन, सांस्कृतिक ढङ्गले के हो त्यो? संस्कृति यति विचलनतिर गएको छ। अनि मान्छेलाई भन्ने के भन्दाखेरि मेरो शरीर मेरो अधिकार भन्ने, अनि लगेर मान्छेलाई व्यापार गर्ने, बजारमा लिएर हाम्रा युवा युवतीहरूलाई खुलेआम वस्तुको रूपमा चाहिँ खेर बिक्री गर्ने। यो संस्कार तपाईँको चाहिँ कोही नेपाली संस्कार हो? यो नेपाली संस्कार भनेको आफ्नो खुट्टा उभिएर लड्ने, खाने, पौरख गर्ने संस्कार हो, जनताको मौलिक संस्कृति भनेको। आज त्यो छैन नि त। यावत कुराहरू भएपछि हामी के देख्छौँ? आजको यो समस्या हो नेपालको यो दलाल पुँजीवाद, यसलाई हामीले परास्त गर्नुपर्छ। हामीले त्यो भनेर यो विद्रोह गरेको हामी लड्दैछौँ। र टाइम यहाँ अर्को एउटा मिटिङ हामी पछि छलफल गरौँला। र यहाँ मैले छोटो भन्ने कुरा के छ भन्नुहुन्छ भने, होइन, कि हामीले अहिले समाजवादलाई बुद्धिजीवीहरूको बिचबाट पनि हेरेका छौँ र हामीले समाजवादलाई त्योभन्दा धेरै 100औं गुणा बढी म आफैले झुपडीमा बसेर किसानहरूसँग समाजवाद पढिँदैछ। मतलब त्यो छ नि त, समाजवादका ठिलेहरू पढेर, होइन, अनि समाजवादको विरुद्धमा हतियार उठाउन खोज्नेहरूसँग हामी दब्छौँ त। यो त्यसैले यो हेर्न जरुरी छ। समाजवाद के हो? मार्क्सले क्यापिटल लेख्नुभयो, हामी अर्को लेख्नुपर्छ। नेपालमा समाजवाद के हो? आकाशमा नाचेर समाजवाद आउँदैन। एउटा भोको किसानको तपाईँको घरसँग एउटा सामान्य युवा जो बेचिँदैछ त्यसको जीवनसँग, होइन, हाम्रा जो अलिकति राष्ट्र निर्माण गर्छौँ भन्ने देशभक्तहरूसँग, बुद्धिजीवी, त्योसँग जोडिएको समाजवाद हेर्न जरुरी छ। त्यसैले हामीले भन्यौँ
युनिफाइड पिपुल्स रेभोल्युसन। अब हुने भनेको एकीकृत जनक्रान्ति हो। किसान, मजदुर, विद्यार्थी, बुद्धिजीवी, देशभक्त, सच्चा लोकतन्त्र, प्रगतिशील लोकतन्त्रवादीहरू, कम्युनिस्टहरू, यी सबलाई एकगठ गराएर हाम्रो समाजलाई बदल्ने क्रान्ति चाहिएको छ हामीलाई। हामी त्यो क्रान्ति गर्छौँ, गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ नि, होइन? एउटा किसानलाई 1 रुपियाँ आर्जन गर्ने ज्ञान पनि थाहा छैन अहिले, होइन? अनि हामी ठुला ठुला कुरा गरेर आकाशमा उठ्छौँ भन्नुहोस् न, होइन? त्यसलाई हामीले सोचेको समाजवाद के हो? हामी विद्यार्थी हुँदाखेरि कलेज छोडेर हिँड्दाखेरि हामीले देखेको समाजवाद गलत हो। त्यो कोही फेल खायो होला, सोभियत सङ्घ फेल खायो होला, आजको सोभियत सङ्घ खायो। के तपाईँको अक्टोबर क्रान्तिको सोभियत सङ्घले फेल खाएको हो? अक्टोबर क्रान्ति त्यति बेलाको रुस, लेनिन र स्टालिनको नेतृत्वमा आएर तपाईँ हामी सबैलाई थाहा छैन, पढ्नु पर्दैन। 30 को दशकमा संसारको पुँजीवाद सङ्कटमा पुग्दाखेरि सङ्कटमा नपरेर, होइन, 16%, 16% आर्थिक वृद्धि दर गरेर बस्ने रुस होइन, सोभियत जनता होइन। अनि त्यो फेल खायो। कसरी खायो त्यो फेल? ब्रिटेनले, अमेरिकाले 100औं वर्षमा नगरेको विकास रुसका श्रमिक जनताले 15 वर्षमा गरेर उछालेको होइन। अनि हिटलरलाई परास्त गर्ने हाइड्रोजन बम हो, लाल सेना होइन। तपाईँको चाहिँ स्टालिनग्राडबाट लखेटेर बर्लिनसम्म पुर्याउने श्रमिक जनताहरू होइनन्। यो कुरालाई हामीले के गर्नुपर्छ भने राम्रोसँग गहिरो गरी बुझ्नुपर्छ। त्यसैले मैले भनेको कुरा के हो भन्नुहुन्छ भने समाजवादी आदर्शबाट हामी किञ्चित विचलित छैनौँ र हुनु हुँदैन। आज प्रयोग हुँदैछ, चीनले एउटा प्रयोग गर्दैछ, हामी हेर्दैछौँ। चीन कति समाजवादी हो र कति पुँजीवादी हो त्यो पनि एउटा बहसको विषय निश्चित छ। तर म यति चाहिँ भन्छु, अमेरिकाको एकाधिकार पुँजीवादी वर्गभन्दा चीनको विशेषताको समाजवाद प्रगतिशील छ। त्यो साँचो कुरा हो। चीनको माओ सेतुङले खडा गरेको समाजवादको जगमा आज चीन जहाँ आइपुगेको छ त्यो चीनले हो आजको चीन बनाएको। माओ सेतुङले नयाँ जनवादी क्रान्ति गरेर समाजवाद निर्माण गरेपछि एउटा कुरा युवाहरूलाई भन्नुभएको थियो, 50 वर्षपछि तिमीहरूले अमेरिकालाई उछिन्नुपर्छ। म एकचोटि चीन जाँदाखेरि चीनको एउटा विद्यार्थीले मसँग भन्नुभएको थियो, माओले 50 वर्ष अगाडि जो भनेर छोड्नु भएको थियो हामी त्यसैमा छौँ कामरेड। सपना त देख्नुपर्छ नि। सपनाविहीन मान्छेको मृत्यु हुन्छ। जसले अन्धकार देख्छ र सपना देख्दैन नि त्यसको जीवन चौपट हुन्छ। त्यसैले त्यो फेरि तथ्यसङ्गत र वैज्ञानिक हुनुपर्छ, होइन? आजको चीन जहाँ छ हामी के देख्छौँ भने त्यो समाजवादी योगदान। ल ठिकै छ, आजको चीनमा त हामी बहस गरौँला, तर माओकालीन चीन जसले आजको चीनको जन्म गरायो त्यो चीनले 100औं वर्षका पुँजीवादी इतिहासहरूलाई धुलोपिटो पारिदिएको होइन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने हामीले शिक्षा त पक्कै लिनुपर्छ, होइन? कमी कमजोरीलाई सिक्नुपर्छ। यसरी हामीले समाजवादलाई हेर्दैछौँ र आज हामीले कस्तो सोचेका छौँ भन्दाखेरि, होइन, कि समाजवाद कस्तो हुनुपर्छ भन्दाखेरि जनताले खान पाउनु पर्यो। पहिला खान पाउनु पर्यो क्या जनताले। खान पेटमा त अन्न पर्नु पर्यो नि। अनि जर्चर्का कुरा गरेर के काम छ त्यसको भनेको? जनताको छोराले पढ्न पाउनु, एउटा समान शिक्षा पढ्न पाउनु पर्यो नि। धनीको छोराले महिनामा 50,000 तिरेर चाहिँ, होइन, एउटा शिक्षा पढ्नुपर्ने। अनि गरिबको छोराले कख पनि हेर्न नपाउनु पर्ने। आज त छ त नेपालमा। यो कुरा त काङ्ग्रेसको नयन अयरले पनि भन्नुभयो, के अरे, होइन, नयन महरले पनि भन्नुभयो कि मलाई खुसी लाग्यो। मैले रेडियो सुनिराखेको थिएँ प्रतिबन्धको बेलामा, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले लिनुपर्छ भन्नुभयो। यो समाजवादी चेतना हो। हामीले त्यही भन्यौँ नि त। जनताले खान पाउनु पर्यो, जनताले पढ्न पाउनु पर्यो, समान पढ्न पाउनु पर्यो अवसर। अनि कम्युनिस्टको छोराछोरीले राम्रो पढ्नै हुन्न जस्तो कि पुँजीवादीको ठेक्का हो आधुनिक वैज्ञानिक सिद्धान्त, के अरे, शिक्षा पढ्ने। सबलाई लखेटेर जनताको छोराछोरीले पढ्ने। यो जो भ्रम गरिन्छ नि हामीले, स्वास्थ्य तपाईँ हामीले देखेनौँ गल्ली गल्लीमा के हालत भयो नेपालमा। अघि यहाँ भन्दै हुनुहुन्थ्यो कसले त, पुरुन्जनजीले, तपाईँको सडकमा हामीले सडकमा खाना खुवायौँ नि त। त्यो खै लेखेको नेपालको मिडियाले? खै हाम्रो पार्टीको बारे प्रतिबन्ध भएको बेला पनि हामीले घर बनायौँ, जनताको सेवा गऱ्यौँ हामीले। मलाई लाग्छ कुनै पनि पार्टीको भन्दा हामीले धेरै गरेका छौँ सेवा, साँच्चीको सेवा के। भूकम्पको बेलामा गरेको हाम्रो सेवा को पार्टीसँग तुलना हुन्छ? एकछिन गएर एउटा पाल बाँडेर चाहिँ टेलिभिजनमा बजाएको सेवाले सेवा हुन्छ? हामीले काँध भाँचिने गरी घर बनाएका छौँ हाम्रो साथीहरू 3 महिनासम्म। कुनै मिडियाले प्रचार गर्यो? त्यसैले मिडिया पनि दलालीकरणबाट बच्नुपर्छ, होइन? मिडियाले तपाईँको के गर्नुपर्छ? आफ्नो देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ।
अनि नहुने कुरा उचाल्ने र हुने कुरातिर आक्रमण गर्ने कुरालाई रोक्नुपर्छ। आजको यो कुरा हो। त्यहाँ हामीले हेर्नुहोस्, यो मिलाउँदै मिलाउँदै हामी आउँदैछौँ होइन। त्यसका समाजवाद, आजको समाजवाद के हो? आजको समाजवाद खान पाउनु पर्यो किसानले, बिक्री हुनबाट बन्द हुनु पर्यो नेपाली युवा, यहीँ रोजगार खोल्नु पर्यो, पहाड खोल्नु पर्यो, फुल रोप्नु पर्यो, दाना फलाउनु हामीले खन्यौँ, हामीले बनाएका पनि छौँ। हाम्रो आत्मविश्वास छ, यो गफ होइन। हाम्रो हातमा देश आयो भने हामी 2-4 वर्षमा देशलाई उलट पुलट पार्छौँ। हामीसित आत्मविश्वास छ, त्यो साँच्चै छ हामीसित। हाम्रा युवाहरूले आज पनि 1 पैसा नलिएर ढुङ्गासँग लडिरहेका छन् नि। हामी प्रतिबन्धमा बन्दुकसँग लड्यौँ नि, हामी बारुदसँग लड्यौँ नि, हामी झुक्यौँ। हामीले भनेका छौँ खरानी भइन्छ तर झुकिँदैन। भन्नुहोस् त, यो कुनै बनावटी कुरा होइन। आज पनि सत्य कुरा त्यही हो। समाजवाद, हामीलाई कस्तो समाजवाद चाहियो भने अहिले मङ्गल ग्रहको यात्रा गर्ने समाजवाद होइन, हामीलाई आज भोको पेट भर्ने समाजवाद हामीलाई चाहियो। हाम्रा छोराछोरी, जनताका छोराछोरीले पढ्ने समाजवाद चाहियो, स्वास्थ्य लिने समाजवाद चाहियो हामीलाई। हाम्रा नयाँ युवा युवतीहरू अरूको खेलाउन बन्नु नपर्ने, बिक्री नहुनुपर्ने समाजवाद चाहियो नि त। हाम्रो देशलाई अरूले चलाउन नपाउने समाजवाद चाहियो। विदेशी आएर हाम्रो सरकार नबनाइदिने समाजवाद चाहियो। विदेशीहरू आएर यहाँ पार्टी बनाइदिने समाजवाद चाहियो हामीलाई, नबनाउने समाजवाद चाहियो, आफै निर्णय गर्ने समाजवाद चाहियो हामीलाई। महिलाहरूलाई आज जसरी दमन गरिँदैछ, विद्रोह गर्ने महिलाको अधिकारलाई पुरै सुनिश्चित गर्न सक्ने समाजवाद चाहियो। दलितहरूलाई आजको युगमा पनि छुवाछुत गर्ने, पुरै समाप्त पारिदिने खालको समाजवाद हामीलाई चाहियो नि त। त्यसकारण के छ भन्नुहुन्छ भने यो त मसिनो, हामीले यही मसिनो समाजवाद हेर्दैछौँ। म अरू तपाईँहरूसँग पछि गर्नेछु, हाम्रो केही कुराहरू छ। त्यो कार्यनीति जन्म सङ्ग्रह पनि के होला र भन्नुहुन्छ कयौँ साथीहरूले, के देला र के दिने कुरा हो, लिने कुरा हो? भन्नुहोस् त। तपाईँहरूले गल्ली गल्लीमा भन्नुपर्छ, घर घरमा भन्नुपर्छ, तिमीहरूले हामीलाई कम्युनिस्टलाई बन्दुके भन्ने, अधिनायकवादी भन्ने लाऊ न त। ल चुनाव हामी तयार, देऊ न त। यो पुँजीवाद ठिक कि यो लुटेरा पुँजीवाद ठिक कि जनताको समाजवाद ठिक? समाज के चुनाव गरौँ न त। यिनै लुटेराहरूलाई सधैँ सुन्नुपर्छ हामीले? वाक्क भएर बाबुरामजीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, हामी नबिग्रे त होइनौँ, बिग्रेकामा कम बिग्रिया भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो अस्ति संसद। भन्नुहोस् त, साँचो कुरा हो त यो होइन? बाबुरामजीले ठिक भन्नुभएको छ त होइन? त्यसैले के देखिन्छ त मित्रहरू भन्नुहुन्छ भने, कमरेडहरू भने कि हामी त्यस्तो एउटा समाजवाद हामी ल्याउँ न त। जन्मसँग दिनुहोस् न त, ल्याउँ न, खोसेर ल्याउने हो, त्यो लड्ने हो युवाहरू होइन। चोकचोकमा 36 सालमा जन्म सङ्ग्रह हुन्छ, आज गर्नु हुँदैन। पञ्चायत ठिक कि बहुदल ठिक भनेर चुनाव गर्नुहुन्छ, आज पुँजीवाद ठिक कि के अरे समाजवाद ठिक भनेर चुनाव गर्न मिल्दैन? मिल्छ नि? मिल्दैन भन्नेहरू लुटेराहरू, त्यो भन्नु पऱ्यो नि त। हरेक सत्ताले, सुन्नु होला, हरेक सत्ताले एउटा लुटेरा वर्ग जन्माउँछ र त्यो लुटेरा वर्गले यसैलाई अन्तिम डेमोक्रेसी भन्छ। खापा छ, ला छ, सारा मोज गरेको छ, मस्ती गरेको छ, उडाएको छ देशलाई, त्यसले यसैलाई अन्तिम भन्छ। अन्तिम हो यो? यसका त कयौँ स्टेप, योभन्दा अगाडि थुप्रै खालका समाजवादको अनुसन्धान भइसकेको छ। त्यसैले गरौँ, यो हो कार्यनीति। कयौँ साथीहरूको मनोबलै छैन, सायद साथीहरूले कोठाबाट त्यो देख्दा पनि देख्नुहुन्न। हामीलाई थाहा छ नेपाली जनताले वैज्ञानिक समाजवाद जाउँ, हामी त पुच्च मनोबलका साथ आएका छौँ नि। कसले हाल्छ यो लुटेरा पुँजीवादलाई भोट? कसले हाल्छ यो संसदीय व्यवस्थालाई भोट? कसले हाल्छ यो देशपेजुवाहरूलाई भोट? भन्नुहोस् त। त्यसैले हामी जित्छौँ होइन? वैज्ञानिक समाजवादले जित्छ। यो वैज्ञानिक समाजवाद फेरि नेपाल कम्युनिस्ट पार्टीको होइन, यो बुझ्नु होला। नेपाल कम्युनिस्ट पार्टीको होइन नि यो त हरेक बुद्धिजीवीको क्षमतालाई सुनिश्चित गर्ने व्यवस्था हो। यो हरेक वैज्ञानिक प्रतिभाशाली मान्छेहरूलाई, वैज्ञानिकहरूलाई जन्म दिने व्यवस्था हो। यो डाक्टर, इन्जिनियर, बुद्धिजीवी, प्रोफेसर, आधुनिक सभ्यतालाई जन्म दिने समाजवाद हो नि। यो सबै नागरिकको व्यवस्था हो, यो श्रमिक जनताको व्यवस्था हो नि। कहाँको कम्युनिस्टको मात्रै व्यवस्था हुन्छ त्यो? सभ्यताको जन्म दिने नयाँ व्यवस्था हो। त्यसैले समाजवादको बारेमा भ्रमित हुन जरुरी छैन, किनकि त्यसो होइन भने किन सबैले समाजवाद भनेको? काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद, बाबुरामजीहरूले सङ्घीय समाजवाद, कमल थापाजीले राष्ट्रिय समाजवाद भन्न थाल्नु भएको छ, समृद्ध समाजवाद होइन। के हामीले वैज्ञानिक समाजलाई प्रतिस्पर्धा गरौँ त? त्यहाँ पनि किन डराउने? प्रतिस्पर्धा गर्न हामी डराएको कि पुँजीवादीहरू डराएको? संसदवादी डराएको कि हामी डराएको? हामीले विद्रोह गरेको डराएको हुन्छ, विद्रोह गरेको साहस गरेको हुन्छ। कहाँ छ तपाईँको डराएको भन्ने? हामीले त विद्रोह गरेको हो नि यो संसदवादसँग, डराएको हुन्छ त्यो? भन्नुहोस् त। प्रतिस्पर्धा नगरेर पहिलेको जस्तो कि बम मात्रै हाने कि जुलुस मात्रै गर भन्ने, दुइटै हानिन्छ, दुइटै गरिन्छ नि त चोरी खोजेपछि। तर कुरा के छ भन्दा त्यो बमको कुरा गरे होइन मैले, फेरि तपाईँलाई अर्को होला होइन। मैले भनेको कुरा के भने हामीलाई प्रतिबन्ध किन लाग्यो? यानसिललाई नेपाल सरकारले कारवाही गर्नु पर्दैन थियो? अहिले पनि 62 अरबको बहस आइरहेको छ होइन। यानसिलले त्यति बेला 72 अरब भर्न चोलेन्द्र शमशेरको नेतृत्वमा फैसला भएको होइन? ल म हिँड्नेला भयो है। त्यसैले यो मैले अलिक भन्नु खोजेको छु कि कुरा होइन। अदालतले फैसला गर्ने, सरकारले कारवाही गर्नुपर्ने सट्टामा हाम्रा युवाहरू गएर कारवाही गरे त अनि के बिग्रियो त्यहाँ? हामीलाई त पुरस्कार पो दिनुपर्छ अनि प्रतिबन्ध लाउनु। त्यो यो कुरा छ। माफिया बालुवाटारमा प्रधानमन्त्रीको जमिन बेचेर खानेलाई कारवाही गर्यो, हामीलाई प्रतिबन्ध हुनुपर्छ?
आफ्नो जमिन संरक्षण नगर्ने सरकारले हामीलाई पनि यो सबै बहस छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, होइन? यो सबै जो छ मैले समाजवाद हामी यो यहाँ खोज्दैछौँ। समाजवाद ठुलो होइन, यही हो समाजवाद। यो पुरा हुन्छ हामी तयार, यो पुरा हुँदैन हामी विद्रोह, हामी सङ्घर्ष, हामी अगाडि बढ्छौँ, त्यो हो नि। त्यसकारण कुरा के छ भने अरू कुरा हामी पछि गर्नेछौँ। कम्तीमा यो सन्देश हामीले अझ सोध्दैछौँ के वैज्ञानिक समाजवाद कस्तो भने भनिदिनु, मैले त्यो भन्न छ। हामीले सोचे वैज्ञानिक समाजवाद योभन्दा 1000 गुणा उत्तम र राम्रो समाजवाद हो। यो छ नि अहिलेको गैर बुझेको यो तपाईँ के टुकुचा भन्दा पनि फोहोरी यो लोकतन्त्र, योभन्दा 1000 गुणा राम्रो सफा लोकतन्त्रको कुरा गर्दैछौँ हामी। हामीलाई कुनै डर छैन, जनताबाट चुनेर आउनु हामीलाई कुनै चिन्ता छैन। भोलि समाजवादमा पनि अर्थतन्त्रमा पनि नयाँ सब नयाँ गर्ने हो, तर समाजवाद लिइछाड्ने हो। समाजवाद हाम्रो अधिकार हो। धन्यवाद। आएका छन्, खालि कम्मर मात्रै मर्काउने, छाती मात्रै पिट्ने खालको जुन पद्धतिमा हामी हुर्केर आयौँ, अब त्यो पद्धति अब अप्रासङ्गिक भइसक्यो। अब मलाई प्रसन्नता भयो कि त्यो क्रम अलिक खस्केर आएछ। अहिले चाहिँ साथीहरू विषयमा आउन थालेछन्, साथीहरू गम्भीर हुन थालेछन्। सायद उनीहरूले आफूले के गर्यौँ भन्ने कुरा पनि अनुभूति गरे कि लोकतन्त्र भनेको वास्तवमा दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै थिएन। सँगसँगै लोकतन्त्र भनेको सामाजिक, सांस्कृतिक र आर्थिक सुनिश्चितताको ग्यारेन्टी पनि थियो। जनयुद्ध त योभन्दा पनि धेरै माथि थियो। तर लोकतन्त्रले के दियो, जनयुद्धले के खोस्यो? हिम्मतिला छोराहरूले त भन्छन् यो कुरा अब आएर, हामी ती हिम्मतिला मध्येका हौँ। त्यसकारण हाम्रो अधिकांश ठाउँमा हाम्रो बोली बिक्दैन, हाम्रा लेखहरू छापिँदैनन्, हाम्रा विचारहरूलाई मञ्च दिइँदैन। ठुल्ठुला टिभीहरूले, ठुल्ठुला पत्र पत्रिकाहरूले हामीहरूलाई दिँदैनन्। हामीले यो साम्राज्यवाद इत्यादिलाई जति नै गाली गरे पनि 21औं शताब्दीले ल्याएको पुँजीवाद र साम्राज्यवादको सबभन्दा ठुलो गिफ्ट भनेको चाहिँ विज्ञान र प्रविधि हो। विज्ञान र प्रविधिको क्षेत्रमा जुन यो सोसियल मिडियाको सेक्टर आएको छ, यो अगाडिपट्टिका यिनीहरूको इतिश्री यही हो बिचरा। अबको जनमत निर्माताहरू पनि यिनीहरू नै हुन्। तिम्रा ठुला टिभी, तिम्रा ठुला रेडिया, तिम्रा ठुला ब्रोडसिट अब गए। यसरी नै समय बदलिन्छ, यसरी नै समय परिवर्तित भएर जान्छ। यो चिजलाई हामी कसरी बुझ्छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। जित्नेको लागि संसार छ भन्ने कुरा नै यही हो। हालसालै हार्वर्ड युनिभर्सिटीमा एउटा घटना घट्यो। अब संसारको सबभन्दा ठुलो र राम्रो विश्वविद्यालय भन्छन् त्यसलाई। त्यहाँ एकचोटि जान पढ्नको लागि मान्छेहरू निकै नै लालायत हुन्छन्। सायद हाम्रो देशबाट त्यो हार्वर्ड युनिभर्सिटीमा पढ्ने 2 जना भनेर मैले सुनेको छु। एकजना त यदुनाथ खनाल हो, अर्को जनाको नाम मैले बिर्सिरहेको छु, जयराज आचार्य हो कि म बिर्सिरहेको छु। त्यहाँ पढेर आउनेमा यदुनाथ खनालको त ठुलो नाम नै थियो त्यहाँ। खालि उनले पढेको मात्रै होइन कि नामसहित पढेको। पढ्न त अरू पनि कैयौँ गएका छन्, हाम्रा कत्रा कत्रा डाक्टर छन् हाम्रो देशमा। त्यसको त्यत्रो अर्थ हुँदैन। त्यो डाक्टरलाई प्रतिबिम्बन गर्न सक्नुपर्छ र त्यसको जवाफदेहिता पनि बोध गर्न सक्नुपर्छ। त्यसपछि मात्रै त्यसको अर्थ हुन्छ। त्यस हार्वर्ड युनिभर्सिटीका सबभन्दा ठुला प्रोफेसरले गएको हप्ता हार्वर्ड विश्वविद्यालयबाट राजीनामा दिए र उनले के भने हार्वर्डले जुन ज्ञान दियो विश्वको लागि, संसारका अधिकांश रुलरहरू, लिडर्सहरू, इकोनोमिस्टहरू, एक्सपर्टहरू प्रोड्युस गर्ने युनिभर्सिटी हो त्यो भनेको चाहिँ। त्यस्ता नीति निर्माताहरू, विज्ञहरू उत्पादन गर्ने हार्वर्ड युनिभर्सिटीका ती प्रोफेसरले यो भन्दै राजीनामा दिए कि वास्तवमा हार्वर्ड विश्वविद्यालयको ज्ञान अब कुहियो, सड्यो। यस्तो विश्वविद्यालयको प्रोफेसर हुनुको अब अर्थ छैन। अब तपाईहरु जनयुद्ध भए ठाउँमा आउनुहोस्। तपाईहरुले जे चीजको लागि जनयुद्ध गर्नुभएको थियो त्यो कुहिएको छ कि छैन?
हार्वर्ड युनिभर्सिटीको प्रोफेसर जति पनि जनयुद्ध लडेर आएका नेताहरू नहुने हो भने ती 15,000 जसले त्यहाँ जीवन दान गरे त्यसको के महत्त्व भयो? त्यसको खोजी वैकल्पिक क्रान्तिको सुरुबिन्दु हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता थियो। तर ज्ञान आफै पनि जटिल छ। म त फर्केर हेर्छु कति कमजोर ज्ञानले विश्वविद्यालयमा पढाइएछ। कुनै ज्ञानै नभइकन अखिलको फुच्चे नेता भइएछ, कुनै प्रशासनिक ज्ञानै नभइकन क्याम्पस चिफ भइएछ, हुँदाहुँदै प्रोफेसर पनि भइएछ। म यसो फर्केर हेर्छु कस्तो विरक्त लाग्छ भने मलाई, जस्तो हाम्रो डाक्टर द्वारिकाजी यहाँ हुनुहुन्छ, नेपाल सरकारको सचिव पनि भइसक्नु भएको। बारम्बार हामी कालापानी भन्ने कुरा गर्छौँ। कति खेदजनक छ हाम्रो देशको स्थिति। त्यो कालापानी कसरी गयो होला कसैले पनि भन्न सक्दैन। पुर्खाले इन्च इन्चमा रगत बगाएर जोडेको देश हो यो। देशहरू अनेक किसिमले बनेका हुन्छन्। भर्खरै तपाईँले हाइटीको राष्ट्रपतिलाई उनकै राजप्रसाद भित्र गएर मारेको कथा त सुन्नु भएको छ। त्यसलाई संयुक्त राष्ट्रसङ्घले बनाइदिएको हो। बाङ्लादेशको नाम सुन्नु भएको छ, त्यसलाई भारतले बनाइदिएको हो। 30 लाख बाङ्लादेशीहरूको त्यहाँ ज्यान गएको थियो। सजिलै बनेको होइन त्यो पनि। इजरायलको नाम सुन्नु भएको छ, अर्कैले जोडिदिएको देश हो त्यो। तर हाम्रो देश त्यस्तो होइन। इन्च इन्चमा रगत परेको छ पुर्खाको यस देशमा। कुनै टर्निङ पोइन्ट यस्तो छैन जहाँ हाम्रा पुर्खाहरूको यसमा रगत पोखिएन। उनीहरूले जानेर गरे होला, नजानेर गरे होला, त्यो अर्कै कुरा हो। तर गरेको चाहिँ हो उनीहरूले। त्यहाँ यो जाति त्यो जाति भन्ने कुरा थिएन, यो लिङ्ग ऊ लिङ्ग भन्ने कुरा पनि थिएन। जवानहरू लड्नको लागि तत्पर हुन्थे। दिदी बहिनीहरू सँगसँगै साडी चोलो सिन्दुर पोते बोकेर युद्धको मैदानमा उत्रिन्थे। तत्क्षण पतिको देहावसान भयो भने तत्क्षण महिलाहरू पनि त्यहाँ सती जान्थे। त्यो प्रतिबद्धताले बनाएको देश पो हो त भाइ यो। यस्तो देशको इतिहास पनि अध्यावधिक नराख्ने हो भने अनि हाम्रो ज्ञानको के अर्थ हुन्छ? एकजना परराष्ट्र मन्त्री थिए। ती परराष्ट्र मन्त्रीले के भन्थे भने राजा महेन्द्रले 2 बाकस सुनमा कालापानी बेचिसकेको। सिटिङ प्राइम मिनिस्टर परराष्ट्र मन्त्रीले भनेको सिटिङ। अब तिनकै कार्यकर्ताहरू यहाँ छाती पिटिकन कालापानी भन्छन्। एमसीसी को कुरा पनि यही हो। थाहा छ यो एमसीसी कसले गरेको? यो कसले गरेको यो एमसीसी भन्ने? तिनकै कार्यकर्ता एमसीसी को भएन भन्छन्। 6वटा सरकार यसमा सम्हाल्न छन्। 6वटा। र कुनै राजनीतिक दल र कुनै नेता एमसीसीमा असंलग्न छैन। अब अहिले आएर एमसीसी गर्नुहुन्छ कि हुँदैन भनेर लडाईँ गर्छन्। अहिले आएर लडाईँ गर्ने हो। 2059 सालमा सुरु भएको प्रोजेक्ट हो यो। यसको लागि अर्थ मन्त्रालयमा अलग विभाग छ। यसको अफिस याकेन यतिमा छ। 5 लाख तलब खान्छ त्यसको एमडीले। 3 अरब रुपियाँ खर्च भइसक्यो। यो चोटि 9 अरब रुपियाँ बजेटमा चाहिँ विनियोजन गरेको छ। यहाँ एमसीसी हुन्छ कि हुँदैन भनेर लडाईँ गर्छन्। यसरी ढाक्ने हो जनतालाई। अब थोरै म यहाँ यसमा मात्रै केन्द्रित भएर म अन्त्य गर्न चाहन्छु। समय थोरै मात्रै भनिएको छ। पहिलो त साथीहरूले मलाई बोलाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। म जे मैले अहिले बोलेँ अधिकांश मेरो यो बोली सुन्न चाहँदैनन्, त्यसकारण पनि बोलाउँदैनन् होला भन्ने लाग्छ मलाई। तर पापी साम्राज्यवादीले यो दिदियो बिचारा। अहिले त घर घरमा छ यो। र म नै सम्राट छु यो देशको आज। अब तिमीले भनेर हुँदैन। अब यहाँ एउटा क्यामेराले पुगिहाल्छ, कुरा सिद्धिहाल्छ र सबैभन्दा धेरै मान्छेले त्यही सुनिहाल्छन्। हिजो पो यसको पढ्नु यसको सुन्नु यस्तो कुरा भन्थे। आज त्यो छैन। मैले रेडियो नेपाल नसुनेको 30 वर्ष भयो। गुखा पत्र नपढेको 28 वर्ष भयो।
किन भन्ने थियो, किन सुन्ने थियो? यस्तो भयो। त्यसकारण पहिलो त यो मौका मैले पाएँ, यसमै मलाई प्रसन्नता भएको छ। जे गर्छु साथीहरूले भनिरहनु भएको छ, यसको लागि मेरो शुभकामना पनि छ। तर यो सजिलो चाहिँ छैन। जस्तो अघि हाम्रो पुरञ्जनजीले यहाँ भन्नुभयो, यो कसले बनायो, यो कसरी बनायो भन्ने एउटा प्रश्न निकाल्नुभयो नि उहाँले। यो नेपाल राष्ट्र बन्ने प्रक्रिया र बनाउने नायकत्वको प्रश्नलाई कसरी हेर्ने भन्ने नै हाम्रो सुरुबिन्दु हो क्या। संसारभरिका मुलुकहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, रसिया कसरी बनेको, चाइना कसरी बनेको, इन्डिया कसरी बनेको, अनि हाम्रो नेपाल कसरी बनेको, इटालीको नामाकरण कसरी भयो, ब्रिटेनको नामाकरण कसरी भयो। ब्रिटेन जातिहरूको देश हो ब्रिटेन त। आज त्यहाँ ब्रिटेन जातिहरू त 2% पनि छैनन्। जातिहरू बन्ने र विलोपीकरणमा जाने यो प्रक्रिया सर्वकालिक हो, विश्वव्यापी हुन्छ यस्तो। हाम्रोमा पनि त्यो कुरा भयो भने त्यो अनौठो हुँदैन। यो विस्तार हो कि निर्माण हो? सानो एउटा शब्द मैले त्यसलाई लिएर यहाँ पनि देखेँ। अब डिबेट गरौँ न, यो विस्तार हो कि निर्माण हो त यो देश? संसार भारत कसरी बनेको ल भन्नु त? एक पछि अर्को ब्रिटिसले भारतीय राज्यहरू जित्यो, ब्रिटिस अमेरिकाभित्र आउँदै गए, हिँड्ने बेलामा मूलतः भारत एकीकृत भयो। यो प्रक्रियाबाट भारत बनेको छ। उपनिवेशवादले भारत निर्माण गर्नुहुन्छ भने सामन्तवादले राष्ट्र निर्माण गर्नुहुन्छ कि हुँदैन? त्यो प्रश्न हो। यसमा डिबेट गरौँ। अब सानो टेक्निकल कुरामा पनि समस्या त हुन्छ। जस्तो सुगौली सन्धिको कुरा आएको छ, यसैमा पनि सुगौली सन्धिको डेट भन्यो 22 कति भन्यो हेर्नु त, पेज नम्बर 16 मा सुगौली सन्धि भयो 4 फेब्रुअरी र 22 मार्च भनेर। अब यो वास्तवमा हो 2 डिसेम्बर र 4 मार्च। यति पनि शुद्ध लेख्न सजिलो छैन, सजिलो छैन नि। किताब पल्टाउनु पर्छ, किताब पल्टाउनु गाह्रो छ। ऱ्यापमा हुन्छ, जाडो भयो भने बाहिर दिन सकिँदैन, गर्मी हो भने अल्छी लाग्छ। मेरो जस्तो भयो भने खोज्दा खोज्दै 3 दिन लाग्छ। कुन किताब कहाँ छ एउटा हाल्दैन भाइ भनिदियो, ठोकिदियो। त्यसरी त हुँदैन। किनभनेदेखि जस्तो अन्तिम हो यो मेरो लामो होला भन्ने पिर भइसक्यो। जस्तो कम्युनिस्ट पार्टीका संस्थापकहरू 5 हुन् कि कम्युनिस्ट पार्टीको जन्म 22 अप्रिलमा भएको कि 15 सेप्टेम्बरमा भएको भन्ने कुरा अहिले पनि सेटल भएको छैन। कम्युनिस्ट पार्टीको आन्दोलन 72 वर्ष भइसक्यो। यसका संस्थापक 4 हुन् कि 5 हुन्, यसको जन्म 22 अप्रिलमा भयो कि 15 सेप्टेम्बरमा भयो भन्ने कुरा आजसम्म पनि सेटल भएको छैन भने हामीले क्रान्ति गरी खान्छौँ भन्ने कुरा कसले पत्याउँछ भने अब आएर कसले पत्याउँछ त्यस्तो कुरा? अब अहिले कसैले भनेको छ नि यो 22 मा जन्मियो, कसैले भनेको 15 मा भएको, कसैले भनेको छन् 4 जनाले गरेको, कसैले भनेको छन् 5 जनाले। भर्खरै हाम्रो एकजना ठुलो नेताको निधन भयो, विष्णुबहादुर मानन्दरको। त्यसलाई लिएर एउटा लेख लेख्नुभयो मोहन विक्रम सिंहले। त्यहाँ उहाँले के भन्नु भने अन्त्यमा आएर विष्णुबहादुर मानन्दर नेकपामा प्रवेश गर्नुभयो, यस्तो लेख्नुभयो। नेकपा संयुक्तकै तत्त्वावधानमा त्यो कार्यक्रम आयोजित थियो। सानो कम्युनिस्ट पार्टी भएको हुनाले मलाई पनि बोलाए। हाम्रो हरिबाबु एमपी भएको जस्तो पार्टीको भए त किन पो बोलाउँथे होला र मलाई? त्यो चाहिँ सानो भएको हुनाले बोलाए मलाई पनि, म पनि गएको थिएँ। त्यही दिन मैले त्यो लेख पढाएको थिएँ। उहाँले त्यस्तो लेख्नु भएको छ। अनि मैले भने विष्णुबहादुर मानन्दरको आधिकारिकता के हो? 50 वर्षपछिको पिँढीले विष्णुबहादुर मानन्दर कुन पार्टीमा हुनुहुन्छ भनेर बुझ्ने। मोहन विक्रमले लेख्नु भएको छ, उहाँ नेकपामा प्रवेश गर्नुभयो। उहाँकै पार्टीले चाहिँ हाम्रै पार्टीको मानार्थ अध्यक्षको भन्दै हुनुहुन्छ। वास्तविकता चाहिँ के हो त? त्यसकारण मिसलिड गर्ने कुरा, गलत तथ्याङ्क दिने कुरालाई वेस्टर्न सोसाइटीमा क्राइम मानिन्छ। नजाने कुरा जानिन भन्नु त पाइयो नि। मैले यो जानिनँ, कन्फ्युज भयो, नेक्स्ट टाइम भन्नुला। जस्तो हाम्रा पालामा चाहिँ सरभन्दा जान्ने कोही हुँदैन भन्ने थियो। सर पनि त्यो मान्छे सबभन्दा जान्ने ऊ कसरी हुन्छ र? उसले मेहनत गर्ने हो, मेहनत गरेर विद्यार्थीलाई आफ्नो ज्ञान
दिने हो। कुनै कुरामा तलमाथि भयो भने विद्यार्थीसँग झगडा गर्नुको के अर्थ छ? सर यो त मिलेन भन्नु मानिलिनु तलको विद्यार्थीले, ठिक छ मेरो स्रोतले यो भनेको छ, म यसलाई ट्याली गरौँला, भोलि यसलाई म करेक्सन गरौँला, सानो भइन्छ र? जिद्दी गऱ्यो भने त अब सानो भइन्छ, किन गल्ती हुन्छ, त्यो गल्तीमा जिद्दी गरेपछि त सानो भइहाल्यो नि। त्यो भएको हुनाले हाम्रो यो एउटा प्रचलन छ, समष्टिमा इतिहासलाई हेर्ने दृष्टिकोण बदलौँ, समष्टिमा आन्दोलनलाई समीक्षा गर्ने पद्धतिमा हामी अलिकति वैज्ञानिकता अपनाऊ। के भयो यो सबै कुरामा? किन यस्तो भयो? अहिले गणतन्त्र भन्ने छ, सङ्घीयता भन्ने छ, धर्मनिरपेक्षता भन्ने छ, जनयुद्धको सबभन्दा ठुलो उपलब्धि यो हो भन्ने कुरामा साथीहरूको जोड छ। यही हो त कुरा? यही भनेर जनयुद्ध भएको हो त? यसको जनयुद्धसँग सम्बन्ध कहाँनिर छ? यो त आफूसँग मात्रै सम्बन्धित हो मैले बुझ्दा। जनयुद्ध त सर्वहारा वर्गको अधिनायकत्व कायम नहुँदासम्म अविचलित र सम्झौताहीन तरिकाले वर्ग सङ्घर्ष चलाउने अभिप्रायबाट सुरु भएको आन्दोलन थियो मैले बुझ्दाखेरि। त यहाँ त त्यो भएको छैन त, सर्वहारा वर्गको कुरै छैन यहाँ, अधिनायकत्वको यहाँ कुरै छैन, कम्युनिस्ट पार्टीको वर्चस्वको कुरै छैन, केही पनि छैन त यहाँ। अथवा यसलाई साथीहरू प्रजातन्त्र भन्छन् होइन, घुमाउरो पाराले यसमा क्लेम पनि गर्छन्, सामन्तवादले अहिले जे राज्यका पूर्वाधारहरू छन् त्यो त महेन्द्रकै पालामा भएको त हो नि। पूर्व पश्चिम त्यही बेला बनेको, कोदारी त्यही बेला बनेको, ट्रली त्यही बेला बनेको, गोरखाली रबर त्यही बेला बनेको, पाँचबारी छाला जुत्ता त्यही बेला बनेको, हिमाल सिमेन्ट त्यही बेला बनेको, हेटौँडा सिमेन्ट त्यही बेला बनेको, भ्रिकुटी कागज त्यही बेला बनेको, रोजिन एन्ड टर्पेन्टाइन त्यही बेला बनेको, साझा बस त्यही बेला बनेको, साझा यातायात त्यही बेला बनेको, उहाँहरू सचिव त्यही बेला भएको। अनि त्यो गर्यो भने चाहिँ प्रतिगामी अरे सुरेन्द्रै केसी प्रतिगामी अरे गाँठे आमा मामा। दिउँसै रात पार्ने हो। त्यसकारण पत्रकारिता भनेको एउटा ज्ञानको ज्योति हो। यसले हामीलाई ज्ञान दिन्छ, यसले हामीलाई सूचना दिन्छ, मेहनती बनाउन पनि सिकाउँछ। यसले यस्तो कुरालाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने कुरा विवादको विषय छैन। कोरोनाले गर्दाखेरि मैले 30 वर्षमा जति लेखेँ, जति पढेँ, जति चिन्तन गरेँ त्यो 30 वर्षभन्दा बढी मैले यो 2 वर्षमा गरेँ। त्यो व्यक्तिगत कुरा हो, के गरेँ त्यो भोलि भनौँला। अन्तिम मेरो लाइन के हो भने त्यस अवधिमा मैले पढेका किताबहरूमध्ये एउटा किशोर नेपालको मेरो समय हो, त्यो चाहिँ पत्रकारितासँग सम्बन्धित, त्यो पत्रकारितासँग कार्यक्रम भएको हुनाले त्यसलाई मैले उदाहरणमा लिएर आएको। मैले पढेका किताबहरूमध्ये होइन कि शताब्दीकै सबभन्दा राम्रो किताब हो त्यो किशोर नेपालको। एउटा पत्रकारलाई राजनीतिसँग जोडेर पत्रकार हुन कति गाह्रो छ र नेपालमा चाहिँ त झन् साह्रो पत्रकार हुन कति गाह्रो छ, त्यसमा पनि बौद्धिक कुरो चाहिँ कति गाह्रो छ भन्ने कुराको समष्टि त्यो किताबले दिन्छ। र लास्टमा किशोर नेपाललाई हरेक पत्रिकाको सम्पादकबाट निकाल्दै लास्टमा त बाबु कान्तिपुरमा मेरो एउटा लेखसम्म छापिदिने हो कि भनेर अनुनय विनय गर्नुपर्ने ठाउँमा पुर्याएको कथा छ त्यसमा। त्यस्तो देश हो यो। किनभने जुन पुष्पलालले यो देशमा कम्युनिस्ट पार्टीको स्थापना गरे, लास्टमा तिनै पुष्पलाललाई गद्दार बनियो। यति पीडा उनलाई भयो, पारिवारिक पीडा, पार्टीको पीडा, अन्य पीडा, बिचरा मुटुको रोगले उहाँ 52 वर्षमा बित्नुभयो। आमा जति नै गलत भए पनि तिनी जन्मदाता हुन्, तिनी बोक्सी हुन सक्दिनन्। पार्टीको संस्थापकलाई गद्दार भन्नु र आमालाई बोक्सी भन्नु एउटै हो। तर यिनीहरूले त्यो पनि भने। यस्तो गल्ती हामी भविष्यमा नगरौँ। जे गल्ती भएका छन् त्यसलाई हामी समीक्षा गरौँ, सही कामको लागि अगाडि बढौँ। मैले कडा बोल्ने भन्ने मलाई थाहा छ, क्षमा गर्नु होला, मेरो बानी नै यस्तै छ। धन्यवाद दिन्छु र बिदा लिन्छु। धन्यवाद राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई उहाँको महत्त्वपूर्ण विचारहरूको लागि। 10वटा लेख देखेँ, त्यो मैले पढेको छैन, भर्खरै पाएको हो। त्यो तरुण पत्रिका वितरण गरे बापत विराटनगरमा म समातिएँ। पहिलो मलाई त्यतिखेरको सरकारले के भन्यो भने यो चाहिँ अराष्ट्रिय तत्त्व हो भन्यो। म 16 वर्षमा अराष्ट्रिय तत्त्व भएँ। पहिलो हेर्नुहोस्, 35 सालमा नेपाली काङ्ग्रेसका नेता विश्वप्रसाद कोइरालालाई विराटनगरमा प्लेन ल्यान्ड गर्न दिएन। चैतको महिना थियो।
म एयरपोर्टमा थिएँ, उहाँलाई चाहिँ रिसिभ गर्न भनेर गएको थिएँ। आइए पढ्थेँ म। भर्खर मैले चाहिँ एसएलसी पास गरेर आइए जोइन गरेको थिएँ। त्यहाँ मैले रगताम्मै हुने गरी डन्डा खाएँ पुलिसको। पहिलोपल्ट विराटनगरको सडकमा मैले रिपब्लिकको नारा लाएँ, म र म जस्ता साथीहरूले। के नारा ल्यायौँ? राजा हामीलाई चाहिँदैन। सचेत नारा थिएन त्यो सचेत नारा पनि थिएन, त्यो अत्यन्तै रियाक्सनको नारा थियो। मेरो पार्टी त्यसको लागि तयार थिएन, मेरो विद्यार्थी सङ्गठन पनि त्यसको लागि तयार थिएन। तर मैले त्यो नारा लाएँ विराटनगरको सडकमा, म जस्ता केही युवाहरूले लगाए। त्यो कुनै हाम्रो चाहिँ राजनीतिक शिक्षा दिशा, तपाईँहरूको त हेर्नुहोस् कम्युनिस्ट पार्टीको मलाई थाहा छ, मेरा मित्रहरू यहाँ हुनुहुन्छ, यहाँ हरिरोकाजी यहीँ छेउमै हुनुहुन्छ। त्यतिखेरका कैयन मित्रहरू चाहिँ अहिले मैले नाम लिएँ भने तपाईँहरूले जिब्रो टोक्नुहुन्छ होला। कोही त प्रधानमन्त्री नै भइसके, कोही राष्ट्रपति पनि भइसके विराटनगरका, अहिले विद्यमान हुनुहुन्छ, मेरै क्लासमेट हो। हामी सँगै पढेको, विराटनगरको महेन्द्र मोहन कलेज भन्थे त्यतिखेर। त मैले यो रेड फन्ड देख्दाखेरि मलाई मेरो त्यो दिनहरू सम्झना के आयो भने, नियतिले के गर्यो भने जुन पत्रिका तरुण पत्रिका म वितरण गरेर म चाहिँ थुनामा पर्थेँ, या यो एउटा टिनेजको रोमान्चिक क्रान्तिकारितामा थिएँ, तपाईँहरूको शब्दमा रियाक्सनरी क्रान्तिकारी। ठीक 10 वर्षपछि झन्डै 41-42 सालतिर आएर चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले नेपाली काङ्ग्रेसको मुखपत्र निकाल्नु पर्यो भन्नुको पूर्व क्षितिज भन्ने पत्रिका निकालेँ मैले। पूर्व क्षितिज भन्ने यस्तै पत्रिका थियो। तपाईँहरूले नाम सुन्नुभएको छ भने जयप्रकाश प्रसाद गुप्ता, उमेश गिरी, म, तुलसी भट्टराई, हामी केही 8-10 जना भएर यी काठमाडौँको बिजुली बजारको त्यहाँबाट देशान्तर निस्किन्थ्यो। घर चाहिँ भरत जङ्गमजीको हो क्यारे। उहाँको घरबाट हामीले के निकाल्यौँ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको मुखपत्र पूर्व क्षितिज भन्ने निकाल्यौँ। त्यो हामीले टिकाउन सकेनौँ, पैसा थिएन, आइडिया थिएन पत्रिका निकाल्ने, वितरण गर्ने चाहिँ नेटवर्किङ थिएन, लेख्ने मान्छे थिएन, पत्रिका बन्द भयो। जोस उठ्यो, फेरि पत्रिका बन्द भयो। मैले यो रेड फन्डसँगै म सम्बन्धित भएर म भन्दैछु, यो पत्रिका निकाल्दाखेरि कति कष्ट भएको होला। किन यो पत्रिका चाहिँ मे 2021 को पत्रिका अहिले जुलाईको यो तारिखमा मेरो हातमा पर्यो भन्दा यो म बुझ्दछु यो कति गाह्रो छ। बौद्धला आयो, फेरि हेर्नुहोस् मल्टी पार्टी आयो, फेरि मलाई के भन्यो भने फेरि पत्रिका निकाल्नु पर्यो भन्यो। कुन पत्रिका भने काङ्ग्रेसको लागि एउटा विचार प्रवाह गर्ने समाजवादको पत्रिका, प्रजातान्त्रिक राष्ट्रियता प्रजातन्त्र समाजवाद। फेरि हामी 4 जना जम्मा भयौँ। तपाईँहरूले नाम सुन्नुभएको छ के? त्यसमध्ये केही, एउटा कृष्ण पहाडी, अर्को मै पुरञ्जन आचार्य, अर्को सुभाष ढकाल र एउटा सुधीर अर्जाल भन्ने मान्छे छन् विराटनगरमा। फेरि विराटनगर टाइम्स निकाल्यौँ, त्यसको नाम विराटनगर टाइम्स थियो, यस्तै रेड फन्ड जस्तै। त्यो पनि बडो उत्साहले 2, 4, 10 अङ्क निस्कियो, फेरि बन्द भयो। फेरि त्यो बन्द भयो। किन बन्द हो भने त्योसँग पैसा पनि थिएन, हाम्रो कमिटमेन्ट पनि थिएन, सफा कुरा हैन। अब मेरो यात्रा यसै गरी चल्दै थियो, हेर्नुहोस् 10-9 मिनटमा सक्छु भनेको छु, चल्दै थियो। तपाईँहरूले अहिले मभन्दा अगाडि अझ पछि त धेरै नै क्रान्तिकारी कुराहरू आउला, मलाई थाहा छ पक्का हैन। म थुप्रै क्रान्तिकारी कुराहरू चाहिँ पेरिसको स्क्वायरमा, लन्डनको चाहिँ स्क्वायरमा सुनेर हुर्किएको मान्छे हो। मैले संसारको कम्युनिस्ट आन्दोलन देखेको छु, लन्डनमा गएर तारिक अलीलाई पनि भेटेको छु। त्यो तारिक अली जसले भियतनाम वारमा चाहिँ बर्टन रसेलसँग मिलेर वार क्रिमिनलहरूलाई चाहिँ जेल हाल्नुपर्छ भनेर यङ एजमा त्यसको मेम्बर थिए। कार्ल मार्क्स पढ्ने ठाउँ हेर्न जाँदाखेरि लन्डनमा तारिक अलीसँग भेट भयो। तपाईँहरूले धेरै कम्युनिस्ट सुन्नुभएको छ उसको नाम। ऊ संसारको कम्युनिस्ट आन्दोलनको ठुलो हस्तीमध्ये एउटा हो। उसका कैयन पुस्तकहरू छन्। पुस्तक अहिले पढ्न थाल्यो भने 20औँवटा पुस्तक छन्, र जसले चाहिँ अहिले पनि कम्युनिस्ट सेन्टर भन्ने चलाएर बसेको छ लन्डनमा। बडो फेमस छन् यी 4 जना मानिसहरू। त्यो चाहिँ जसको चाहिँ एक्टिभिटीले चाहिँ चार्ल्स दगाल जस्तो पेरिसको डिक्टेटरको चाहिँ सत्तै पल्टाइदियो। मलाई लाग्छ यहाँ केही लिमिटेड इन्टेलेक्चुअलहरूलाई त्यो कुरो थाहा होला युरोपको कम्युनिस्ट आन्दोलनको बारेमा। साउथ एसियाको कम्युनिस्ट आन्दोलनको बारेमा फेरि सुनिहाल्नुहोस्। यहाँ मार्क्सवाद लेनिनवाद खास सफल भइरहेको छैन नि। मार्क्सवाद लेनिनवाद, यहाँ माओवाद चाहिँ धेरै चाहिँ अर्गनाइज छ। फेरि किन छ यो बुझ्नुहोस् तपाईँहरूले। तपाईँहरू यो मुभमेन्टमा लाग्ने मान्छेहरूको लागि मार्क्सवाद र लेनिनवाद
इन्डिया, नेपाल, पाकिस्तान, बांग्लादेशमा यस्तो गरिबीको बिचमा पनि किन सफल छैन र किन माओवादले चाहिँ आकर्षण गरिरहेको छ नेपाली जनतालाई? यो लामो व्याख्याको कुरा छ। यहाँ प्रोलेटेरियटको चाहिँ कति जनसङ्ख्या छ, यहाँ क्यापिटलिस्ट कति छन्, इन्भेस्टमेन्ट कति छ, इन्भिजिबल ह्यान्डहरू को हुन्, मार्केट के हो, इन्भिजिबल म्यान को हो। अघि भन्दै हुन्थ्यो यहाँ मैले एउटा देखेँ, यहाँ घर बनाउने चाहिँ कामदारहरू चाहिँ एउटा चाहिँ लामबद्ध भएर बसेका छन्। त्यो हो इन्भिजिबल ह्यान्ड, होइन, त्यो म्यान हो। त्यो म्यान जो 20-25 लाख काठमाडौँमा काम गर्छन्, प्रत्येक दिन अनअर्गनाइज छन्। तिनीहरूलाई कोरोनामा हामीले सडकमा देख्यौँ। कुन पार्टी पुग्यो त्यहाँ मलाई थाहा छैन, यो पार्टी पुगेको भए धन्यवाद। कुन पार्टी पुग्यो तिनीहरूलाई सुमसुमाउन? सरकार पुगेन, काङ्ग्रेस पुगेन, एमाले पुगेन, कोही पुगेन। तिनीहरू यहाँबाट पैदल, यहाँबाट कोही विराटनगर पुगे, कोही धनुषा पुगे, कोही चाहिँ उता चाहिँ के अरे चाहिँ थारूहरू उहाँ बाँके बर्दिया पुगे। तपाईँहरूको यो पार्टीको मिसन के हो? यो रेड फ्रन्टको कसको लागि हो? नेता यहाँ एकदम ठुलो फ्रन्ट लाइनमा हुनुहुन्छ, एकदम ठिक छ। यो इमेज चाहिन्छ। हेर्नुहोस्, साउथ एसियामा इमेज धर्ममा पनि चाहिन्छ, भगवान चाहिन्छ। अहिले काङ्ग्रेसमा चलेको छ नि सनातन हिन्दू धर्म भन्ने। सनातन हिन्दू धर्ममा कुनै भगवान थिएन। यो इमेज 12औं शताब्दीमा आएको, धेरै पछि। त्यस कारणले इमेज कहिलेकाहीँ आन्दोलनको एउटा ऊर्जा हुन्छ, इमेज कहिलेकाहीँ आन्दोलनलाई भस्मीभूत गर्ने ऊर्जा पनि हुन्छ। फेरि यो पनि ख्याल गर्नु होला तपाईँहरू जो युवा। मैले आफ्नो पृष्ठभूमि किन भन्नु पर्यो? मैले मेरा युवाकालका ऊर्जाहरू धेरै जेलको छिँडीमा र चाहिँ पुलिस कस्टडीमा बिताएको छु। यही नक्खु जेलमा बसेको छु म। कहीँ नि तपाईँका कामरेड साथीहरू ती हुनुहुन्थ्यो होला है। त्यस कारणले मैले अहिले मैले यो पढेको छैन, हेर्नुहोस्। तर मलाई क्रान्तिसँग लोभ छ, नयाँ क्रान्तिसँग लोभ छ। फ्रेन्च क्रान्ति हुँदाखेरि विलियम वर्ड्सवर्थ ती थिए, ठुलो कवि हुन् चाहिँ बेलायतको। उनले के भनेका छन्? म आज फ्रान्सको सडकमा जे देख्दैछु, यो संसारको स्वर्ग भनेको यही होला। ती युवाहरू धन्य छन् जो आज युवा भएर यो फ्रान्सको यो राज्य क्रान्ति हेर्दैछन् भनेर उनले कविता निबन्ध लेखेछन्। त्यो फ्रेन्चको त्यो राज्य क्रान्तिलाई त्यसरी परिभाषित गरे विलियम वर्ड्सवर्थले। पछि गएर क्रान्ति विरोधी चाहिँ काम गरेका छन्। यहाँ एकजना ठुलो कामरेड मेरो मित्र हुनुहुन्छ, हरि ढोकाजी। हामीले केही कामहरू पनि गर्छौँ कहिलेकाहीँ, यसो मन लाग्यो भने। केही त भएन रिपब्लिक नेपालमा भनेर। रिपब्लिक नेपाल ल्याउनको लागि, यो नेपालको रिपब्लिकको लागि हाम्रो एउटा काङ्ग्रेसभित्र यहाँ कसैले युवाहरूले नोटिस गरेको भए म तपाईँहरूलाई सम्झना दिलाउँ। गगनको, मेरो, नरहरि आचार्यको, कृष्ण खनालको र श्रीकृष्ण अनिरुद्ध गौतमको एउटा गणराज्य अभियान थियो। हामी देशभरि चाहिँ पैदल हिँडेका छौँ। नेपाल मेची र महाकाली नेपाली काङ्ग्रेसलाई गणतन्त्रवादी बनाउँछौँ भनेर। हामीलाई कैयन ठाउँमा तत्कालीन माओवादीका मानिसहरूले बाटोमा लिएर गएका छन्। कालीकोटमा, डोल्पामा, हुम्लामा तत्कालीन माओवादीकाले। नरहरिजीको किताबमा छ, त्यो पढ्नु होला तपाईँले। नरहरिजीले लेख्नुभएको छ मेरो डायरी भनेर, नरहरि आचार्यले। हामीलाई नेपाली काङ्ग्रेसबाट चाहिँ स्पष्टीकरण सोधिएको छ। तर कहाँ हामीलाई मजा लाग्थ्यो भने कहीँ न कहीँ यो अहिलेको यो राज्य सत्ता, हामीलाई थाहा छ यति त हामीले बुझेरै चाहिँ यहाँसम्म आइपुगेको हो। के थाहा छ भने अहिलेको यो स्थितिमा जे हुनुपर्ने हो नेपालमा त्यो परिवर्तन सम्भव छैन। यसलाई उल्टाउनु पर्छ। उल्टाउनु चाहिँ उल्टाउनु पर्छ। कसरी उल्टाउने? कुन सोचले उल्टाउने? त्यस कारणले अब अहिले यो अलि शास्त्रीय बहसहरू पनि चाहिएको छ। अलिकति नेपालको कन्टेक्स्टमा बहस चाहिएको छ, थुप्रै बहस चाहिएको छ। अब अहिले हेर्नुहोस् त, एउटै कुरा तपाईँहरूले गरिदिनुहोस्। तपाईँहरू जस्तो युवाहरूले आज 90% स्कुल जाने झन्डै 60 लाख केटाकेटीहरू जो पब्लिक स्कुलमा पढ्छन्, स्कुल गएको छैनन्। 5-10% मान्छे छन् जो चाहिँ के छ भने आइटी मोबाइल चलाएर बसेका छन्, तिनीहरूको क्लास चालु छ। कहीँ त त्यसलाई रोक्नुहोस्, कहीँ त त्यसलाई रोक्नु पर्यो। आज कोरोनामा के भएको छ? कोरोनामा सिटामोल र चाहिँ त्यो चाहिँ तपाईँलाई थर्मामिटर नभएर चाहिँ मैले देखेको छु महादेवा, झुर्किया, त्यो 70 सिरातिरको गाउँहरू म हेर्न भनेर गएको थिएँ। त्यहाँ सिटामोल नभएर हाई फिभर भएर मान्छे मरिरहेको छ। यहाँको त चाहिँ भेन्टिलेटर र चाहिँ भ्याक्सिन भएन भन्ने छ। त्यहाँ त्यो त कल्पना पनि छैन। अहिले त के छ त्यसमा सोच? यो रेड फ्रन्ट पत्रिका सञ्चालन गर्ने र नेपाल रूपान्तरण गर्ने र स्वास्थ्य र शिक्षामा के छ? यो एकदम क्लियर कट हुनुपर्छ। तपाईँहरूसँग मेरो यो कम्युनिस्टभन्दा म ठुलो कम्युनिस्ट भएको छु कतिपय ठाउँहरूमा। साक्षी हुनुहुन्छ, साक्षी राखेर बोल्दैछु यहाँ।
थुप्रै साथी छन् तपाईँहरूको। एकजना तपाईँहरूको बिचको चाहिँ बडो ठुलो कम्युनिस्ट रेभोल्युसनरी हुनुहुन्थ्यो, गोविन्द नेउपाने भन्ने। मलाई थाहा छैन हिजो आज कहाँ हुनुहुन्छ भन्ने। उहाँ नेपालको सङ्घीयताको पाइनियर हो। नेपालको जातीय प्रश्न भनेर किताब लेख्नुपर्छ, तपाईँहरूले पढ्नुभएको भए गोविन्द नेउपानेको। पहिला नक्सलवादी आन्दोलन झापामा लाग्नुभयो, 8 वर्ष जेल पर्नुभयो, छुट्नुभयो। हाम्रो कहीँ भेट भयो, 10 मिनट भयो भने मलाई रोकिहाल्नु, म ती रोक्छु, किनभने म यहाँ कुनै सैद्धान्तिक कुरा गरिरहेको छैन, म तपाईँहरूसँग अनुभव मात्रै सेयर गर्दैछु। गोविन्द नेउपानेसँग मेरो भेट भयो, हामीले लामो समय सङ्गत गऱ्यौँ र गिरिजाप्रसाद कोइरालालाई म अहिले तपाईँहरूको अगाडि भन्छु, त्यो उसमा पनि लेखेको छ, के अरे सुधीर शर्माको एउटा किताब छ, नेपालको प्रयोगशाला कि नेपाल एउटा प्रयोगशाला भन्ने। त्यसमा हेर्नु होला, दुई विपरीत विचारका मान्छेहरू एक ठाउँमा जम्मा भएर गिरिजाप्रसादलाई चेन्ज गरे भनेर, माओवादीसँग वार्ता गर्नुपर्छ भनेर मेन्टली तयार गर्ने मान्छे गोविन्द नेउपाने र पुरञ्जन आचार्य थियो। त्यसमा लेखिएको छ। के कारणले हामीलाई चाहिँ राजा मन परेन, के कारणले त्यो सिस्टम मन परेन? अहिले तपाईँहरूलाई मात्रै मन नपरेको होइन, हामीलाई मन परेको थिएन। मैले भनिहालेँ 32-33 सालदेखि मन परिरहेको छैन। तर मन नपर्दा को चाहिँ यहाँ चाहिँ गेनर भएको छ? कसले गेन गर्छ? माओवादीमा अहिले को गेन गरेछ? एकछिनलाई हिजोको माओवादीमा, आजको माओवादीमा भन्दिनँ। विप्लवजीलाई म वास्तवमा म विप्लवजीलाई बधाई दिन्छु। सोच्नुहोस् एकपल्ट, रिथिङ गर्नुहोस् एकपल्ट, कहाँ कसरी चाहिँ सत्ताको रूपान्तरण गर्नुहुन्छ कि सत्तामा जानको लागि रूपान्तरण भएका छन् नेताहरू, त्यो सबभन्दा ठिक हो। क्रान्तिको फल कसले पाएको छ त्यो हेर्नुहोस् एकपल्ट। नेपालमा परिवर्तन भएको छ, 7 सालमा पनि सानोतिनो परिवर्तन भएको छ, 36 सालमा हल्का परिवर्तन भएको छ। यी सबै सुधारका कार्यक्रम हुन्, यी सबै कस्मेटिक पोलिटिकल चेन्ज हुन्छ, थाहा छ हामीलाई। हामीलाई कसैले पढाउनु पर्दैन, हामी राम्रै गरी ज्ञान विज्ञान पढेर आएको मान्छे हो। काङ्ग्रेसमा मस्ता मान्छे हजारौँ छन्, कहाँ छन् भने काङ्ग्रेसभित्र छैनन्, छेउ किनारामा छन्। तपाईँहरूको युवा ऊर्जा र जोस तपाईँहरूको पार्टीमै सदुपयोग होस् र यो मुलुक रूपान्तरणको त्यो झिल्को तपाईँहरूले चाहिँ सोच्नुहोस्। म यति भन्दै अहिले तपाईँहरूसँग यस कारणले बिदा हुन्छ कि 2 घन्टा 3 घन्टा बोल्नुपर्छ, साँच्चै नै नयाँ पार्टी निर्माण गर्ने यस्तै युवाहरूको बिचमा। बिपीले भन्नुहुन्थ्यो क्या एकपल्ट, यति भन्न म जान्छु। बिपीले 37 सालमा के भन्नुभयो भने जनमतसङ्ग्रह चल्दै थियो, मदन भण्डारीको नेतृत्वमा चाहिँ केही साथीहरू भेट्न आए। म ती छु, म कोइराला निवासै बस्ने मान्छे हो, केही दिनलाई आए। मदन भण्डारी हुन् भन्ने कुरा पछि थाहा भयो, त्यो भूमिगत शैलीमा। उहाँले के भन्नुभयो भने अहिले इरानमा क्रान्ति चल्दैछ, तपाईँहरूले चाहिँ अलिकति तपाईँ हामी मिलेर चाहिँ धक्का दिने हो भने नेपालमा चाहिँ राजा फ्याँक्न सकिन्छ भनेर मदन भण्डारीजीले सायद अनेस्टली भन्नुभयो होला। उहाँसँग 4 जना थिए। मैले पछि थाहा पाएँ उहाँ मदन भण्डारी हो भनेर। मै थिएँ उहाँ भेटघाट गराउने, म आइए पढ्दै थिएँ, मैले भनिहालेँ। बिपीले के भन्नुभयो भने तपाईँहरूले गर्ने क्रान्तिमा मेरो सहयोग छ, गर्नुहोस्, राजा फ्याँक्नुहोस्, तर म अहिले त्यो बाटो चोइस गर्न सक्दिनँ भन्नुभयो। र उहाँले हात देखाउनु हो यसरी, अहिले पनि यो हातले गणतन्त्र ल्याउनुको लागि बन्दुक बोक्न सक्छ, तर त्यो टाइम अहिले आएको छैन भन्नुभयो। यो बिपी कोइरालाको वर्ड थियो। जतिखेर बिपी कोइराला 68 वर्षको हुनुहुन्थ्यो। त्यस कारणले यहाँले म टक्क अडिएर, तपाईँहरूले पनि टक्क अडिएर नेपाल कस्तो, कसरी, कसले त्यो सोच्नुहोस्, बनाउने, रूपान्तरण गर्ने, ट्रान्सफर्मेसन गर्ने। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। रेड फन्ड पढ्न पाएको धन्यवाद राजनैतिक विश्लेषक पुरञ्जन आचार्यज्यूलाई उहाँको महत्त्वपूर्ण विचारहरूको लागि। यसपछि